ल सुरु गरौँ है। आर यु अल हियरिङ मी? आवाज आइरहेछ भनिदेऊ त ल। आवाज आइरहेछ है? ल ल ठिक छ, हामी सुरु गरिहालौँ है। ल सुरु गरिहालौँ हेर। र हामीले लास्ट टाइम थोरै स्ट्यान्डर्ड एङ्गलवाला जुन टपिक छ त्यो सुरु गर्न आँटेको थियौँ, ठिक छ है। 30, 45, 60, 0, 90 हाम्रो कुरा भएको थियो, ठिक छ। र आज हामी त्यो टपिक सुरु गर्दैछौँ र ध्यान दिएर हेरौँ है। एकदम एकदम सजिलो खालको छ हेर, धेरै गाह्रो छैन र क्वेसन एकदमै बढी आउँछ यसबाट, एकदम ध्यान दिएर हेर, ठिक छ। ल फर्स्टमा आज हामी पहिला प्रुभ गर्छौँ है, थोरै प्रुभ गर्ने काम गर्छौँ हेर। ल यहाँ हेरिदेऊ, ध्यान दिएर एकदम सजिलो छ है त। ल थोरै थोरै बिस्तारै बिस्तारै हेरौँ है। ल अब योभन्दा अगाडि पहिला फर्स्टमा अगाडि क्लास थोरै रिभिजन गरिदिन्छु है। म एकैछिन ढुका, म अगाडि क्लास थोरै रिपिट गरिदिनु होला, किनभने फेरि अगाडि बिचमा ब्रेक भएको थियो, फेरि नबुझ्ला आएर, ठिक छ। ल थोरै हामी अगाडिको क्लासमा जाउँ है त। ल जस्तै यहाँ ध्यान देऊ, लेट्स रिपिट द प्रिभियस क्लास टु सम एक्सटेन्ट हेर। जस्तै यहाँ हेर, हाम्रो अगाडि के कुरा भएको थियो भने स्ट्यान्डर्ड एङ्गल हेर। जस्तै ध्यान दिनु त ल, स्ट्यान्डर्ड एङ्गल STANDARD स्ट्यान्डर्ड एङ्गल्सको कुरा भएको थियो, बुझिन्छ। र मैले त्यहाँ के भनेको थिएँ भने यु माइट रिमेम्बर इट राइट, कि तिम्रो 0 डिग्री, ठिक छ, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री हेर, ठिक छ। यतिलाई हामी के भन्छौँ भने दिज आर कल्ड स्ट्यान्डर्ड एङ्गल्स फर ट्रिगोनोमेट्रिक रेसियोज हेर। यसलाई हामी स्ट्यान्डर्ड एङ्गल भन्छौँ। र मैले योभन्दा अगाडि क्लासमा यो पनि भनेको थिएँ र कि किन स्ट्यान्डर्ड भन्छौँ भन, किनभने यसको भ्यालुज हामी ज्योमेट्रिकल्ली निकाल्न सक्छौँ हेर। कि ट्रायङ्गल बनाएर अथवा सर्कलवाला मेथड पनि छ हेर, त्यो कुनै एउटा मेथड लगाएर हामी यसको जुन भ्यालुजहरू छ, फर इक्जाम्पल sin 0, sin 30, sin 45, sin 60, sin 90, हामी सबै यो के गर्न सक्छौँ मतलब ज्योमेट्रिकल्ली डिराइभ गर्न सक्छौँ, ज्योमेट्रिकल्ली प्रुभ गर्न सक्छौँ हेर। तर यो एङ्गल्सलाई हामी भन्छौँ स्ट्यान्डर्ड एङ्गल हेर, बुझिन्छ है। फर्स्टमा हामी यो गर्न गइरहेको छौँ र यो एउटा एक्सर्साइजमा हामी यो गर्छौँ, अनि अर्को एक्सर्साइजमा हामी के गर्छौँ भने यसबाट जस्तो पनि एङ्गल हेर, एनी एङ्गल्स भनेर ठुल्ठुलो खालको एङ्गल, ठिक छ, जस्तो पनि हामी गर्छौँ त्यसपछि हेर, ठिक छ है। तर फर्स्टमा हामी बुझौँ स्ट्यान्डर्ड एङ्गल हेर, ठिक छ है। अब हामी यो क्लासमा के गर्न गइरहेको छौँ भने जस्तै यो 30, 45, 60, 90, 0 को लागि साइन कस tan cos x sec cot को भ्यालुज के हुन्छ यो त हामीले हेरेर आछौँ र सानो क्लासमा पनि। अब कसरी हुन्छ हामी त्यो हेर्दैछौँ हेर, कि sin 30 1/2 कसरी आयो भन, हो sin 45 1/2 त्यो कहाँबाट आयो, tan 60/3 त्यो कहाँबाट आयो, हामी यो हेर्न गइरहेछौँ। एकदम ध्यान दिएर हेर, यहाँ फोकस गर मजाले, अप्सनमा धेरै पावरफुल छ। जस्तै यहाँ हेर, अब बुझिरहेछौ है, हामी यो गर्न गइरहेछौँ है त। ल फर्स्टमा त यो इन्फर्म गरिहालौँ, ठिक छ। लेट्स बिगिन हेर, सार्न हतार नगरौँ है, पहिला बुझ राम्ररी, सार्न त नोट पाइहालिन्छ हेर, सार्न केही टेन्सन भएन। जस्तै यहाँ हेरौँ अब है, हामी ल फर्स्टमा यहाँ जाउँ अब। जस्तै यहाँ हेरिदेऊ, अब फर्स्टमा हामी के गरिरहेछौँ भने ट्रिगोनोमेट्रिक रेसियोज अफ 45 डिग्री हो, र ब्र्याकेटमा मैले यहाँ लेखिदिएको छु र π/4, किनभने 45 डिग्री भनेको पाई रेडियन बाई 4 पनि हुन्छ। अस्ति कुरा भएको थियो र मैले बुझाएको थिएँ है। जस्तै पाई रेडियन भने के हुन्छ मतलब 180 डिग्री हुन्छ, बुझिन्छ। अब स्टुडेन्टले सुरुमा यो सोच्छ कि सर पाई रेडियनलाई किन सी लेखेको, रेडियनलाई आर लेख्नु पर्थ्यो है। यस्तो सुन, रेडियन भनेको सर्कुलर मेजर हुन्छ र, CIRCULAR सर्कुलर मेजर भन्छ बेरा, ठिक छ। अब यो कसरी आयो, कहाँबाट आयो, यो युआर लेखाएँ मैले, यो कहाँबाट आयो कसरी आयो हामी अर्को टपिकमा पढिहाल्छौँ र हाम्रो डिग्री सिस्टम, ग्रेड सिस्टम, रेडियन सिस्टम हामी पढ्दैछौँ, त्यहाँ हामी मजाले पढ्छौँ कि रेडियनको अर्को नाम के हुन्छ, सर्कुलर मेजर हुन्छ, यो सर्कलबाट डिफाइन भएको छ, बुझिन्छ। अनि त्यो पढ्ने बित्तिकै तिमी बुझिहाल्छौ कि सी भनेको यहाँ सर्कुलर मेजर भन्न खोज्या हो र। तर यदि म पाई रेडियन भनेर सी लेखिरहेको छु मतलब के बुझ, यो तिम्रो सर्कुलर मेजर बुझिन्छ यहाँबाट, बुझिन्छ। यहाँ नझुक्यो है, ल बुझिहाल्छौ र। अब ध्यान दिएर यहाँ सुन है, अब सुन, अब हामी गरिरहेछौँ 45 डिग्रीको लागि ट्रिगोनोमेट्रिक रेसियोजको भ्यालु के हुन्छ। अब फर्स्टमा हाम्रो कुरा के भन्छ भने जहिले पनि राइट एङ्गल ट्रायङ्गलमा मात्रै साइन कस tan डिफाइन हुन्छ, यो तिमीलाई थाहा होला र। किन हो त, साइन भने के हुन्छ मैले यहाँ लेखेको छु हेरे, साइन भने p/h हुन्छ र। अब p भने के हो, परपेन्डिकुलर हेर। अब जो ट्रायङ्गलमा तिम्रो यस्तो खालको छ है, तिम्रो 90 नै कहीँ पनि छैन भने अब यसमा तिम्रो कहाँ छ परपेन्डिकुलर, कहीँ पनि छैन हेर, नो परपेन्डिकुलर हेर, बुझिन्छ। न त कहीँ हाइपोटेन्युस हुन्छ र, एउटा एङ्गल 90 छ भने बल्ल अब के हुन्छ यसको उल्टा हाइपोटेन्युस, बेस अनि परपेन्डिकुलर तिमीले भन्न सक्छौ हेर। ध्यान दिऊ है, त्यो राइट एङ्गल ट्रायङ्गल छैन भने साइन कस tan डाइरेक्टली डिफाइन गर्न सकिन्न, तिमीलाई परपेन्डिकुलर चाहिन्छ हेर। एउटा कुरा तिमी दिमागमा छापिराख हेर कि साइन कस tan 90 डिग्री वाला ट्रायङ्गलमा मात्रै डिफाइन हुन्छ हेर, यदि त्यो रेसियो निकाल्न खोज्दैछौ भने, बुझिन्छ। त्यही भएर म के गरिरहेको छु भने कन्सिडर अ राइट एङ्गल ट्रायङ्गल हेर। तर राइट एङ्गल ट्रायङ्गलले मात्रै पुगेन हेर, किनभने तिमीलाई चाहियो 45 डिग्रीको भ्यालुज हेर। अब ध्यान दिएर तिमी सोच आफै, यहाँ सीमाथा पढेर आएको होला, यदि यो ट्रायङ्गल ध्यान दिएर हेर ल, सपोज यहाँ तिम्रो हेर
यो तिम्रो ट्रायंगल छ यहाँ ध्यान दिएर है अब एकछिन यो तिम्रो ट्रायंगल छ ठीक छ म राइट एंगल बनाए यहाँ 90 बनायो हेर बुझिन्छ है मलाई 45 चाहिएको छ म यहाँ 45 पनि बनाउँछु हेर अब यदि एउटा एंगल 45 छ अर्को एंगल 90 छ भने थर्ड एंगल आफै 45 हुन्छ र नपत्याए हेर आफैले गरेर हेर कि 90 + 45 के हुन्छ 135 हुन्छ र अब 180 बाट तिमी यो घटाऊ यो त 45 आइहाल्छ र यसबाट के बुझिन्छ भन कि यदि एउटा 45 छ राइट एंगल ट्रायंगल एउटा एंगल 45 छ भने अर्को एंगल अटोमेटिकली 45 डिग्री हुन्छ अब दुईटा एंगल 45 45 भयो भने त यो तिमी सुन्या होला र यस्तोलाई हामी भन्छौँ के भन आइसोसेलेस ट्रायंगल भन्छौँ र मतलब दुईटा साइड इक्वल हुन्छ बुझिन्छ अब कुन साइड इक्वल हुन्छ मतलब परपेंडिकुलर र बेस इक्वल हुन्छ र हाइपोटेन्युससँग त इक्वल हुनै मिलेन र किन भन 90 को उल्टा जुन हाइपोटेन्युस छ दिस इज द लार्जेस्ट साइड हेर योसँग त अरु इक्वल हुन सक्दैन अब इक्वल के हुन्छ भने यहाँ तिम्रो p = b हुन्छ यो दुटा इक्वल छ बुझिन्छ त्यसमा कन्सिडर कसरी गरिरहेको छु मतलब कन्सिडर अ राइट एंगल ट्रायंगल राइट किन रे राइट एंगल भने फेरि sin cos tan डिफाइन हुँदैन र अनि आइसोसेलेस किन भएको रे मलाई 45 चाहिएको छ मैले 45 एक ठाउँमा हाल्ने बित्तिकै अर्को आफै 45 भइदिन्छ अथवा तिम्रो के भयो आइसोसेलेस ट्रायंगल भइहाल्यो र यहाँसम्म बुझिन्छ है अब तिम्रो इन विच लेखेको छु र कि AB भने BC भने x छ बुझिन्छ है AB भने BC भने मैले यहाँ माने x मान्यो दुटै सेम छ र यहाँसम्म ठीक छ है अब म गर्न के होइरहेको छु भने जस्तै यो तिम्रो के हुन्छ यहाँ परपेंडिकुलर हुन्छ र कसको लागि यसको लागि हेर यो पढिरहेको छैन तिमीहरुले कि यदि यो रेफरेन्स एंगल छ भने यसको उल्टा के हुन्छ परपेंडिकुलर यो जहाँ बस्यो त्यो के हुन्छ बेस हुन्छ बुझिन्छ 90 को उल्टा के हुन्छ हाइपोटेन्युस हुन्छ र अब तिमीसँग p त x छ र b पनि x नै छ र तर तिम्रो जुन हाइपोटेन्युस छ यो यहाँ हामीले निकाले छैन र अनि फर्स्टमा हामी के काम गरौँ भने हाइपोटेन्युस निकालौँ हेर बुझिन्छ अब लगाउने के भन पाइथागोरस थ्योरम लाउने हेर अब पाइथागोरस थ्योरमले के भन्छ भन h² = p² + b² भन्छ र एकदम सिम्पल बुझिन्छ अथवा h भने के आउँछ मतलब उता लगा रुटलाई p² + b² यस्तो आउँछ अकॉर्डिंग टु पाइथागोरस थ्योरम हेर बुझिन्छ अब हामीले त्यो यहाँ लेख्छौँ हेर कि हाम्रो हाइपोटेन्युस यो छ हेर AC हाम्रो हाइपोटेन्युस हो ठीक छ √p² + b² यो तिम्रो p हो यो तिम्रो एंगलको उल्टा यो तिम्रो b हो बेस हेर बुझिन्छ यहाँ मजाले लेख्यो हेर हाइपोटेन्युस भने के हुन्छ √p² + b² यहाँसम्म ठीक छ है अब AC त AC नै छ र चलाकै छैन यसलाई यो हाम्रो हाइपोटेन्युस हो बुझिन्छ अब जुन AB छ यहाँ त x र माथि मैले लेखेको छु BC पनि त x छ र अब AB² BC² भने के हुन्छ x² + x² अथवा 2x²। तिमी आफै सोच यहाँ रुट भित्र 2x² छ भने के हुन्छ भने यो स्क्वायर त काटेर तिम्रो x बाहिर आइहाल्छ तर बिचारा 2 बाहिर आउन सक्दैन उसँग स्क्वायर छैन र अर्थात त्यसो 2 भित्रै बस्यो मतलब आयो के भने यहाँ तिम्रो x√2 आयो मतलब के बुझ्यौ कि यो हाइपोटेन्युस त्यसमा हाम्रो कति छ त x√2 इज आवर हाइपोटेन्युस र बुझिन्छ है x तिम्रो परपेंडिकुलर x नै तिम्रो बेस र x√2 के हुन्छ अब हाइपोटेन्युस हुन्छ यहाँसम्म बुझ्छ है हामीले यो गर्यौ हेर ठीक छ यहाँसम्म अब त एकदमै सिम्पल छ केही पनि छैन र भ्यालु पुटिङ एन्ड सल्युटिङ भन्छ यस्तोलाई है भेरी सिम्पल यहाँ हेर अब भेरी सिम्पल हेर रुक अब यहाँ सुन एकैछिन रुक है जस्तै यहाँ हेरौ हेर कि तिमी ACB यसलाई भन्छौ यो एंगलको नाम के हुन्छ ACB हुन्छ र यदि यसलाई तिमी रेफरेन्स एंगल मान्छौ भने परपेंडिकुलर के हुन्छ र अहिले भर्खर मैले भनेको थिए के हुन्छ यहाँ AB इज द परपेंडिकुलर मैले यहाँ लेखेको छु र ठीक छ BC इज द बेस यहाँ लेखिया छ र हाइपोटेन्युस के हुन्छ AC हुन्छ यो पनि यहाँ लेखिया छ यहाँ सब बुझिन्छ है अलिअलि भेरी सिम्पल अब तिमी PBH मजाले याद गर्नु है त बिर्सेलाउ म यहाँ डायग्राम पनि पुरै देखाउँछु ल यहाँ राम्ररी हेर बुझिहाल्छौ जस्तै यहाँ हेर बुझिन्छ है यो P छ यो B छ यो H छ अनि हाम्रो H के छ यहाँ x√2 छ र नबिर्स है यति चाहिँ ल मजाले बुझ्छु ठीक छ अब राम्ररी यहाँ हेर sin थीटा चाहियो तिमीलाई बुझिन्छ अब sin थीटा को फर्मुला के हुन्छ भने p/h र मजाले पढाए सर है परपेंडिकुलर बाइ हाइपोटेन्युस र बुझिन्छ अब यहाँ हाम्रो थीटा हाम्रो के छ यहाँ 45 छ र लेख त्यसमा sin 45 डिग्री बुझिन्छ अब परपेंडिकुलर तिम्रो के छ भने यहाँ x छ र हाल्दियो माथि त्यसो भए अब हाइपोटेन्युस भने के छ भने x√2 छ हाल्दियो तल x√2 हेर अब हुन्छ के मतलब x काट्यो के आयो अब 1/√2 आएन र अब यसबाट के बुझ्यौ भने sin 45 भने त्यसमा के हुन्छ मतलब 1/√2 हुन्छ भेरी सिम्पल हेर राइट एंगल ट्रायंगल र पाइथागोरस थ्योरम को हेल्प लियो एकैछिनमा आन्सर आइरा छ भेरी इजी यार ठीक छ अब यसै गरी जाऊ तिमी cos थीटा र अब cos भने के हुन्छ b/h सारै सिम्पल हेर अब यहाँ बेस के छ हाम्रो x र लेख बेस x लेख यहाँ बुझिन्छ है थीटा हाम्रो 45 छ नि त हैन बुझ्छौ हेर अब हाइपोटेन्युस त यही भरे x√2 यहाँ पनि त्यही लेख त्यसै x काट अब के यहाँ पनि आयो 1/√2 तिमीले यही पढेर आउला हेर कि sin थीटा
र cos थीटा कतिलाई बराबर हुन्छ थीटा 45 भयो नि हेर यदि sin 45 र cos 45 लेखिरहेको छ भने भ्यालु सेम आउँछ यसरी आको हेर है किनभने यहाँ तिम्रो p र b नै सेम छ हेर बुझिन्छ है भेरी सिम्पल हेर अब तिमी लगाऊ tan थीटा हेर अब tan थीटा के हुन्छ भन p by b परपेन्डिकुलर बाइ बेस हुन्छ ठीक छ है भेरी गुड हेर अब थीटा तिम्रो के छ 45 डिग्री हेर बुझिहाल्छौ ठीक छ tan 45 लेख्ने अब परपेन्डिकुलर हाम्रो के छ रे x छ र अहिलेदेखि थाहा छ हामीलाई बेस पनि हाम्रो के छ x नै छ x by x लेख यो त 1 आइहाल्यो र मतलब tan 45 is equal to 1 हेर बुझिन्छ है भेरी सिम्पल ठीक छ असाध्यै सिम्पल छ अरे यो गाह्रै के भन ठीक छ है एकदम हामीले यसरी तिम्रो भ्यालु बनाएको थियौ हेर र यसलाई हामी भन्छौ स्ट्यान्डर्ड एंगल हेर किन यो ज्योमेट्रिकली निक्लिरहेको छ र मजाले सल्भ गरेर निकाल्न छौ हामी बाइ युजिङ पाइथागोरस थ्योरम एन्ड कन्सेप्ट अफ राइट एंगल ट्रायंगल हेर बुझिन्छ यहाँसम्म अब बाँकी तीनटा त निकाल्न केही गाह्रै बनाएर किन भन कोसेक सेक कट त यसकै उल्टा हो र अब कोसेक भने के हुन्छ h by p अर्थात यसको उल्टा मतलब के हुन्छ 1/√2 को उल्टा के हुन्छ रेसिप्रोकल भन्न खोजे आएर √2 मात्रै हुन्छ र रेसिप्रोकल गर भन्न खोजे के र कोसेक भने h by p हुन्छ ठ्याक्कै यसको उल्टा भन्दा अब माथि तल गर्ने हेर अर्थात माथि √2 गर्ने तल 1 गर्ने तल 1 लेख्नु पर्दैन अर्थात कोसेक 45 के आयो √2 आयो यसकै रेसिप्रोकल हान्देको साइन को रेसिप्रोकल हेर बुझिन्छ है अब सेक भने के हुन्छ भने h by b cos भने b by h ठ्याक्कै यसको उल्टा आएर अब रेसिप्रोकल गर यहाँ 1/√2 को रेसिप्रोकल के हुन्छ यो भन्दा √2 भयो त्यसबे सारै सिम्पल छ यो पनि बुझिन्छ है अब कटमा आउ कट भने tan को उल्टा हुन्छ र यो पनि सारै सिम्पल छ र बुझिन्छ अब tan को उल्टा के हुन्छ 1 को उल्टा 1 नै हुन्छ र 1/1 1 नै हुन्छ त्यसै कट 45 के भयो 1 भयो र बुझिन्छ है यसरी हामीले के गर्यौं त 6 वटा ट्रिगोनोमेट्रिकल रेशियोज को 45 डिग्री वाला भ्यालुज हेरौँ हेर यो ध्यान दिएर बुझ है एकदम यो तिमीले मजाले बुझ्नु पर्छ डिराइभ गरेर पनि सिकिराखौ सारै सिम्पल थियो बुझिन्छ र मैले फर्स्टमै तिमीलाई एक्सप्लेन गरेको थिए र 90 डिग्री किन ल्याएर यसमा राइट एंगल ट्रायंगल नभएमा sin cos tan के हेरी लोकेट गर्छौ कसरी डिफाइन गर्छौ भन हाइपोटेन्युज परपेन्डिकुलर बेस साइन छैन हामीलाई डिफाइन गर्न राइट एंगल ट्रायंगल मात्र यो डिफाइन हुन्छ अनि 45 किन हाले रे 45 के त भ्यालु निकाल्नु छ तिमीलाई हेर अब आइसोसेलेस कसरी भयो रे एउटा 45 भइसक्यो अर्को आफै 45 हुन्छ सिम्पल छ त्यसपछि त अनि पाइथागोरस लगाऊ हाइपोटेन्युज निकाल बट्टाबट रेशियो लेखाएर सिद्धि हाल्यो बुझिन्छ है यसरी हामीले के गर्यौं मतलब यो 6 वटा ट्रिगोनोमेट्रिकल रेशियो को के गरे मतलब भ्यालुजहरु निकाल्दियौ हैन ठीक छ यहाँसम्म क्लियर छ है ल सर र हेर एकचोटी अब सार र भ्याए ठिकै छ यदि सार न भ्याइएन भने छोड्देऊ हेर किनभने नोट पाइन्छ चिन्ता नगर्ने म मेसेन्जर ग्रुपमा अथवा गुगल क्लासरुम दुटैमा नोट हाल्दिन्छु हेर त्यहाँ तिमीले चेक गर्न सक्छौ है सार र हतार नगरौ बुझ्यौ नि हैन यहाँ सिम्पल छ यो ठीक छ ल अब हामी 60 मा जान्छौं है 30 र 60 मा जान्छौं हेर 45 भेरी सिम्पल छ हेर ठीक छ यहाँसम्म है ल भेरी गुड हेर अब हामी 30 मा जान्छौं है ल एकैछिन रुक यहाँसम्म बुझिरहेछ है ल अब हामी अर्कोमा जान्छौं है त ल 30 मा जाउँ है ल सारै सिम्पल छ त्यो पनि रमाइलो छ एकदम ल 30 झन् दामी छ है त ल थोरै म्याथ सम्झ है अलिअलि बाल्यकालतिर तिमी जुन सिम्याथ पढिरहेको थियौ त्यो बिर्सिनु हुन्न है हामीले फेरि बर्बाद हुन्छ नि फेरि ठीक छ ल अब यहाँ हेर राम्ररी ध्यान दिएर हेर यो अलिकति डेन्जरस देखिरहेछ चिन्ता नगर सारै सिम्पल छ असाध्यै नै सजिलो छ आतिर पर्दैन है एकछिन हात त ध्यान दिएर पहिला यहाँ हेर जस्तै यहाँ सुन है ट्रिगोनोमेट्रिक रेशियोज अफ 30 एन्ड 60 हेर म 30 एन्ड 60 एकै ठाउँमा लेखिरहेको छु हेर किन भन्देऊ त ल एउटै फिगरबाट 30 र 60 आउँछ हेर ध्यान देऊ हेर एकदमै ध्यान देऊ ठीक छ एउटै फिगरबाट 30 र 60 आउँछ ध्यान दिएर बुझौं ठीक छ अब तिमीले भन्ला कसरी आउँछ सर अब एकछिन राम्रो हेर है अब अघि हामीले के गरेका थियौ भने राइट एंगल्ड आइसोसेलेस ट्रायंगल कन्स्ट्रक्ट गरेका थियौ ठीक छ अब हामी इक्विल्याटरल ट्रायंगल कन्स्ट्रक्ट गर्न गइरहेका छौं अब एकछिन यहाँ बुझै पहिला यो एकछिन डाइरेक्ट नबुझ्ला जस्तो लाग्यो मलाई म पहिला तिमीलाई अर्को देखाउँछु रुक है एकछिन फर्स्ट म तिमीलाई ब्ल्याङ्कबाट बुझाउँछु हेर जस्ट अ सेकेन्ड है त एकैछिन रुक है यहाँ पहिला ब्ल्याङ्कबाट देखाउँ हेर ठीक छ पहिला व्हाइट बोर्डमा हेर है पहिला यहाँ बुझाउँछु म अनि बल्ल हामी त्यो सोल्युसन हेर्ने है त फेरि बुझिन्न के अहिले है ल यहाँ राम्रो हेर एकैछिन हेर है सपोज तिमी कन्स्ट्रक्ट गर इक्विल्याटरल ट्रायंगल हेर इक्विल्याटरल भने के हुन्छ भने तीनटै साइड बराबर र तीनटा एंगल 60 60 60 हुन्छ हो यहाँ 60 छ भने हरेक के हुन्छ 60 हेर केमा हुन इक्विल्याटरल ट्रायंगलमा हेर बुझिन्छ अब समस्या यो आउँछ हेर मैले अघि भर्खर तिमीलाई भनेको थिएँ कि sin cos tan को लागि त हामीलाई 90 डिग्री कम्पलसरी चाहिन्छ हेर यहाँ त 90 छैन हेर अब हामी गर्छौं के ध्यान दिएर सुन कि हामी यहाँबाट अब कन्स्ट्रक्सन गर्छौं कन्स्ट्रक्सन गर्ने हेर ठ्याक्कै कसरी कन्स्ट्रक्सन गर्ने भने यो 90 हो सर अथवा परपेन्डिकुलर कन्स्ट्रक्सन गर्दिने इक्विल्याटरल ट्रायंगल को यो भर्टेक्सबाट बुझिन्छ जस्तै यहाँ हेर राम्रो तिमी कस्तो यो लेख्ने गाह्रो छ रे यो तिम्रो ए छ यो बी छ यो सी छ र बुझिन्छ
अब यो BCA सिंगल एंगल जम्मै जम्मै के भयो त 60 डिग्री भयो। यो जुन एंगल A पुरै छ, एंगल B पुरै छ, एंगल C पुरै छ, टोटल एंगल सबै के छ 60 60 60 छ र मैले गरे के भने ठ्याक्कै यो A भन्ने भर्टेक्सबाट मैले यसमा के गरेँ परपेन्डिकुलर यसलाई बाइसेक्ट गर्न खोजेँ अथवा यहाँ तिमीले मैले 90 तान्ने बित्तिकै के हुन्छ भने यो आफै बाइसेक्टेड हुन्छ। दिस इज प्रपर्टी अफ आइसोसेलेस ट्रायंगल हेर बुझिन्छ। ध्यान दिएर सुन्नु, अझै बुझाउँछु यहाँ सुन्नु। जस्तै यो तिम्रो यदि आइसोसेलेस ट्रायंगल छ भने यदि तिमी यहाँ ठ्याक्कै 90 तान्छौ भने यो बाइसेक्टेड हुन्छ र यो तिमीले पढेर आउँछौ सिम्याथमा आएर बुझिन्छ है। यदि यताको दुईटा साइड इक्वल छ र तिमीले यो भर्टेक्सबाट ठ्याक्कै यहाँ 90 तान्छौ भने नि यसले यो जुन बेस छ बेसलाई ठ्याक्कै आधी आधी हुने गरी काट्दिन्छ र बुझ्छ है। यो तिमी कंग्रुएन्ट लाएर प्रुफ पनि गर्छौ, पछि एक्जाम लाएर प्रुफ गर्छौ, अहिले चिन्ता नगर्ने। यो सिम्याथा पछि पर्छ अथवा पढिसक्या होला, एकदम सिम्पल छ। यो हामीले बुझ्नुपर्छ सुरुमै हेर बुझिन्छ है। यो बुझेन भने फेरि कसरी युज गर्छु हेर। अब म यहाँ युज गरेर आएको थिएँ इक्विलेटरल ट्रायंगल, अझै दोहोऱ्याएर यहाँ हेर यो हाम्रो के छ इक्विलेटरल ट्रायंगल छ ठीक छ। यो इक्वल यो इक्वल यो इक्वल हेर बुझिन्छ। यसलाई मैले माने अहिले ए माने हेर बुझिन्छ, ए मान्ने हो ठीक छ है यहाँसम्म। अब यो एंगल कति छ 60 60 60 हेर ठीक छ है। अब मैले के गरे यहाँ टक्क यसरी यो यहाँ जोड दिए रे, यहाँ जोड्यो है, यो ठ्याक्कै 90 मा जोड्यो, केमा जोड्यो रे 90 मा जोड्यो र बुझिन्छ। अब हुन्छ के भन यो पनि त आइसोसेलेस जस्तै हो र, किनभने यो दुईटा त इक्वल छ नि, यहाँ आइसोसेलेसमा पनि त यही हुन्थ्यो र, यसको त तल पनि इक्वल छ र, मतलब त्यसो यो पनि अब मजाले के हुन्छ बाइसेक्ट हुन्छ यहाँ बुझिन्छ नि। यो पनि ठ्याक्कै बाइसेक्ट हुन्छ र अघिकै प्रपर्टी हेर, जे प्रपर्टी तिम्रो आइसोसेलेसमा लाग्छ त्यो इक्विलेटरमा ग्यारेन्टी लाग्छ र। आइसोसेलेसमा जब दुईटा साइड इक्वल हुन्छ र, यसमा झन् तीनटा इक्वल छ र भनेपछि उसको प्रपर्टी यहाँ नलाग्ने त कुरै आउन्न र बुझिन्छ है। अब यहाँ ध्यान दिएर हेर, यो त 60 बुझिरहेको थियो, यो पनि 60 बुझिरहेको थियो र अघि भर्खर। अब यो एंगल यसले कसरी काट्छ भने यसले 30 30 पार्दिन्छ र, यसलाई पनि आधी आधी पार्छ र यसले बुझिन्छ कि। इक्विलेटरल ट्रायंगलको भर्टेक्सबाट तिमीले बेसतिर परपेन्डिकुलर लाइन ठ्याक्कै जोड्छौ भने यसले तिम्रो के गर्छ भने यो भर्टेक्स वाला एंगल ठ्याक्कै बाइसेक्ट गरिदिन्छ, आधी आधी बनाउँछ, 60 को आधी 30 30 हुन्छ र बुझिन्छ है। अनि यो बेसलाई पनि ठ्याक्कै आधी आधी पार्यो। अब तिमी आफै सोच कि यो टोटल कति हाम्रो यति पुरै के थियो ए थियो र भने अब यति आधी कति हुन्छ मतलब a/2 हुन्छ, किन आधी पार्यो भन्दैछ र। अनि यो आधी अब के हुन्छ, यो पनि त a/2 हुन्छ र बुझिन्छ यहाँसम्म, मजाले बुझ्छौ नि है। अब लास्ट चोटि देखाउँछु ध्यान दिएर। अब यो तिम्रो इक्विलेटरल ट्रायंगल छ सपोज है, ल मानौ है 4 छ एकदम। अब यो तिम्रो 90 तान्यो र बुझिन्छ। अब यो के हुन्छ रे भने 30 30 हुन्छ है, यसले ट्याक्क आधी आधी काट्छ, यो 60 थियो है बुझिन्छ, यो पनि 60 थियो र। अब यो सिंगै ए छ वार पार पुरै हेर, यो पनि सिंगै कक्षा रे, यो पुरै ए छ र भने अब यो के हुन्छ a/2 हेर, किन टोटल यो पनि त ए हुनु पर्यो, यो ठ्याक्कै आधी हुन्छ a/2, यो पनि ठ्याक्कै आधी हुन्छ a/2 बुझिन्छ। अनि टोटल तिम्रो के हुन्छ अब यो पनि टोटल के हुन्छ, टोटल चाहिँ यो पनि ए हुन्छ र बुझिन्छ। यसले तिम्रो के हुन्छ बाइसेक्ट गर्छ यो भर्टेक्सबाट तिमीले 90 डिग्री वाला लाइन परपेन्डिकुलर तान्यो भने बुझिन्छ है। यहाँ सब बुझ्छौ नि। अब तिमीले बुझ्यौ होला आफै कि 30 र 60 एकैचोटि कसरी आउँछ र, कि 90 छ मजाले यु क्यान नाउ युज sin cos tan हेर, कि 90 भएपछि मजाले sin cos tan युज गर्न पाइन्छ र। 30 पनि यहाँ छ sin 30 निकाल्न सक्छौ, 60 पनि यही बसिरहेको छ sin 60 पनि निकाल्न सक्छौ मजाले। एकचोटि यसलाई रेफरेन्स एंगल मान्नु, एकचोटि यसलाई रेफरेन्स एंगल मान्नु र सिद्धि त हाल्यो र गाह्रै केही पनि भएन बुझिन्छ। यो भने हामी के गर्दैछौँ म त इक्विलेटरल ट्रायंगल लिँदैछौँ होला बुझिन्छ है। बुझेन मजाले कि हामीले एउटै फिगरबाट 30 र 60 निकाल्न खोज्दैछौँ र बाइ युजिङ इक्विलेटरल ट्रायंगल एन्ड के हुन्छ परपेन्डिकुलर बाइसेक्टर हेर बुझिन्छ है। अब ध्यान दिएर सिद्धि हाल्यो, केही पनि छैन है, एकछिन रुक, अब जस्ट अ सेकेन्ड हो र, एकैछिन सक्यो ल। अब सेकेन्ड लाइसक्यो, अब यहाँ हेर राम्ररी, जस्तै यहाँ हेर, अब बुझ्छौ राम्ररी, ल सुन यहाँ सुन है राम्ररी, ल एकैछिन बुझिन्छ यहाँ हेर, जस्तै यहाँ हेर त, अब जस्तै यहाँ ध्यान दिएर हेर, जस्तै यहाँ हेर, यो हाम्रो इक्विलेटरल ट्रायंगल भयो ठीक छ। यो 60 हुन्छ, यो 60 हुन्छ, पुरै पनि 60 हुन्छ ठीक छ यहाँसम्म। अब यो ए हुन्छ, यो ए हुन्छ, यो पुरै पनि ए नै हुन्छ, मैले पुरै ब्ल्याकमा लेखेको छु र बुझिन्छ। अब तिमी गर्छौ के भने ए बाट तिमी यो जुन पी भन्ने पोइन्टमा ठ्याक्कै 90 डिग्री वाला लाइन तान्नु अथवा परपेन्डिकुलर लाइन तान्दिनु यहाँसम्म ठीक छ। भेरी गुड हेर, अब यो तिम्रो परपेन्डिकुलर लाइन तान्ने बित्तिकै त मैले अहिले भर्खर भनेको थिएँ र यो एंगल आधी आधी भइदिन्छ र 60 को 30 30 भयो बुझिन्छ है। अब जुन यहाँ ए थियो टोटल, यति टोटल ए थियो र मतलब यहाँ बीसी पुरै के थियो ए थियो र। अब यो आधी आधी हुन्छ, यहाँ बीपी र पीसी मा हाफ हाफ भयो र। अब बीपी भने के हुन्छ यति तिम्रो a/2 हो र, यहाँदेखि यहाँसम्म मात्रै आधी मात्रै, अनि यति आधी के हुन्छ अर्को a/2 हुन्छ र बुझिन्छ है। मतलब गर्यो के भने यो जुन परपेन्डिकुलर छ यति भर्टेक्स एंगल पनि बाइसेक्ट गर्यो र तिम्रो तलको जुन बेस छ यो साइड पनि मजाले बाइसेक्ट गर्यो र। यहाँ सब बुझ्छौ है राम्ररी, यो बुझ्न अति आवश्यक छ र।
अब यसबाट तिमीले के बुझ्यौ होला भने ध्यान देऊ कि यो टोटल ए भयो, यो टोटल ए भयो, आधी भयो a/2 र यति आधी पनि के भयो a/2 भयो। बुझिन्छ यहाँसम्म? भेरी क्लियर हेर। अब यो भयो 60, यति मात्रै भयो 30 हेर। म यहाँ ब्ल्याक लाछु राम्रो है कि यति मात्रै 30 हो अनि यहाँ व्हाइट राख्दैछु यति मात्रै 30 हो र। यो सिंगे 30 भने हैन, सिंगे फेरि 60 छ र। बुझिन्छ है? यो सिंगे 60 हो, आधी 30 30 भएको छ। यहाँसम्म बुझ्छ? ल अब सिद्धिहाल्यो र। अब कुनै एउटा राइट एंगल ट्रायंगल यो लिने, एक्जाम्पल एपीबी हेर। यो ट्रायंगल तिमीले साइन कस tan मजाले गरेको। अब तिमी आफै सोच यहाँ, ध्यान दिएर सुन कि यदि तिमी यो ट्रायंगल लिइराछौ जुन मैले यहाँ शेडिङ गरिरहेको छु भने, यहाँ ध्यान दिएर तिमी यो ट्रायंगल लिइराछौ भने ध्यान दिएर सुन। अब यसमा हाइपोटेन्युस ए छ र बेस तिम्रो के छ a/2 हो र। ए भन्नु भने फेरि बेस हैन ए। म यो सानो ट्रायंगल हेरिरहेको छु, आधी ट्रायंगल हेर। म भन्दैछु तिमीलाई अझै पनि एपीबी हेर, यो भन्दैछु हेर म। बुझिन्छ? आधी ट्रायंगल हेर्ने। अब बेस भयो कि a/2 भयो र, हाइपोटेन्युस भयो ए। अब तिमीलाई के को आवश्यकता पर्यो यहाँ? यो तिम्रो परपेन्डिकुलर हुन्थ्यो र 60 को लागि त। अब यो एपी तिमीसँग छैन र। बुझिरहेछौ है? यहाँ हाम्रो हाइपोटेन्युस आयो यसै छ भने के हेर न, 90 को उल्टा हाइपोटेन्युस तिमीसँग ए छ र। बुझिन्छ? यहाँ तिमीसँग मजाले a/2 राखिदिया छ र। अब तिमीसँग यो साइड छैन र। अब पाइथागोरसले हामी यो निकालौँ हेर। अघिको फिगर हामीले के राख्थ्यौँ भने यो अगाडिको तिम्रो 45 डिग्री वालामा हामीले हाइपोटेन्युस निकाल्नु परेको थियो, तर यहाँ तिम्रो एपी चाहिँ निकाल्नु परिरहेछ र। हामीसँग यहाँ हाइपोटेन्युस छ र। बुझिन्छ है? ध्यान दियो है फेरि कति बेला के निकाल्ने हो। अब मजाले गरेर बुझिहाल्छु। यहाँ सुन। अब जस्तै कन्सिडर एन इक्विलेटरल ट्रायंगल एबीसी हैविङ इच साइड अफ लेन्थ ए युनिट छ र। यहाँ सब बुझिन्छ है? अ परपेन्डिकुलर एपी इज ड्रन हेर। बुझिन्छ? फ्रम वर्टेक्स ए हेर कि वर्टेक्स ए बाट हामीले एपी भन्ने परपेन्डिकुलर तान्यौं। ठीक छ? अब बाइ द प्रपर्टी अफ इक्विलेटरल ट्रायंगल, इक्विलेटरल ट्रायंगल को प्रपर्टीले के भन्छ मतलब यो जुन बीपी छ र यो पीसी छ यी बराबर हुन्छन् ठ्याक्कै आधी आधी हेर a/2 हुन्छन् हेर। बुझिन्छ? बीपी भने नि a/2 हुन्छ, पीसी भने नि a/2 हुन्छ। अनि यहाँ मैले अझै यो लेखेको छु एन्ड हेर, अनि यो एंगल पनि 30 30 हुन्छ र। बीएपी बाप हेर यहाँ छ, बीएपी बाप हेर, बाप कति छ 30 डिग्री। अनि क्याप हेर सीएपी, यो पनि यहाँ 30 डिग्री छ हेर। भनेपछि बापको क्याप पनि 30 भएछ। बुझिन्छ है? यहाँ ठ्याक्कै मिलेछ है? बाप क्याप पनि 30 छ र। ठीक छ? अनि बीपीपीसी पनि के छ a/2 छ र। यो बाइ ज्योमेट्री हो है। तिमी सीमाथा पढ्छौ पछि नआत्तिनु हो र। ठीक छ? यहाँसम्म? ल यहाँसम्म क्लियर छ र। अब लगाउँछु म पाइथागोरस थ्योरम हेर। कुनमा लगाउँ म? एउटा कुनै ट्रायंगल छाने हुन्छ, यो छाने नि हुन्छ, यो छाने नि हुन्छ। कुनै एउटा ट्रायंगल छान्नु, म सपोज यो ट्रायंगल छान्छु, 1 लेखिरहेको छु है। म यो ट्रायंगलमा गर्दै छु ट्रायंगल एपीबी हेर। यहाँ लेखेको छ अरे कि एप्लाइङ पाइथागोरस थ्योरम इन ट्रायंगल एपीबी। के मारे एपीबी मा। ठीक छ? अब एपी भने के हुन्छ तिम्रो? यो त तिम्रो परपेन्डिकुलर हुन्छ अरे यहाँ 60 को लागि त। अब तिम्रो p स्क्वायर भने के हुन्छ भन? h स्क्वायर माइनस b स्क्वायर हेर। अनि p भने के हुन्छ भन? रुट अन्डर h स्क्वायर माइनस b स्क्वायर। यो हामीले मजाले पढेर आएको छ र। बुझिन्छ है? ल भेरी गुड। एकछिन मेटौँ है यसलाई। यहाँ केयरमेट भइदिएर है। ल एकछिन ल जस्ट अ सेकेन्ड है। ल सिद्धिहाल्यो र। अब एपी भने के हुन्छ? हाइपोटेन्युस एबी भयो, एबी स्क्वायर। अर्को यहाँ तिम्रो बीपी भयो, बीपी स्क्वायर माइनस गर्ने। बुझिन्छ है? हामी अहिले सबट्र्याक्सन गरिरहेको छौँ। हाइपोटेन्युस निकाले भएको एडिसन गर्ने हेर। बुझिन्छ? हामी यहाँ हाइपोटेन्युस निकालेर छैनौँ नि फेरि, यो बिर्सला है तिमीले। अब हाम्रो एबी के छ पुरै? यो त ए छ र। मैले राखेँ ए स्क्वायर हेर, किन एबी को स्क्वायर गर्नु छ र। अब बीपी भने के छ? यहाँ हेर्दै लेखा छ अरे बीपी भने a/2 छ र। a/2 को स्क्वायर गर्नु पर्यो र। तलको 2 को नि स्क्वायर गर्नुपर्छ है। फेरि बिर्सला आउने फेरि। ल यो गर्ने मजाले अब सिद्धिसक्यो हेर। ए स्क्वायर जस्ता तस्तै यता के हुन्छ भने a स्क्वायर बाइ 4, यो पनि जस्ता तस्तै हेर। गर क्रस मल्टिप्लाई 4a स्क्वायर माइनस a स्क्वायर के हुन्छ? 3a स्क्वायर, 3a स्क्वायर बाइ 4 हेर। अब तिमी आफै भन को बाहिर निस्किन्छ भन? a स्क्वायर बाट a बाहिर, तलको 4 बाट 2 बाहिर। अब के एक्लै भयो त? रुट 3 बिचारा भित्र एक्लै छ र। रुट यो 3 वालासँग स्क्वायर छैन र। अब यो 3 भित्रै बसेछ। बुझिन्छ है? अरु बाहिर निक्ले बिचारा भित्रै छ र। यहाँसम्म ठीक छ नि? यति भयो तिम्रो के आयो? अब एपी को भ्यालु आयो। अब त एक किसिमले सक्यो भ्यालु पुटिङ एन्सर लुटिङ हेर। अहिले जस्तै सेम टु सेम हान्देऊ, सेम टु सेम हेर। जस्तै यहाँ हेर, यति हामीसँग के छ रे? दोहोर्याउ के छ रे? यो a/2 छ। यति के छ टोटल भन हाम्रो? a छ हाइपोटेन्युस। अनि यो हाम्रो भर्खर के आयो भन्छ ल? तिम्रो आयो a रुट 3/2 आयो र। कति आयो भने a रुट 3/2 आयो। तिमी नबिर्सिनु है। यहाँ एपी भने के आयो? a रुट 3/2 आयो। यति आयो र, भर्खर आयो र है। मैले यहाँ लेखेको छ, बिर्सलाउने फेरि। यहाँसम्म ठीक छ? अब हामी लिउँ हेर 30 डिग्री को लागि काम गरौँ। पहिला 30 निकालौँ सानो वाला हेर। अनि अर्को लटमा हामी 60 निकालौँ ल। ठीक छ? लेट्स फर्स्ट वर्क फर 30 डिग्री ल। अब 30 डिग्रीलाई तिमी हेर्छौ भने यसलाई तिमीले यदि रेफरेन्स मान्छौ भने यो ट्रायंगल 1 वालामा तिम्रो अब बेस के हुन्छ? यो बेस हुन्छ र। अब किन भन? रेफरेन्स एंगलले जसलाई टच गर्यो त्यो बेस हुन्छ र। 90 को उल्टा यो के हुन्छ? हाइपोटेन्युस हुन्छ र मजाले। बुझिन्छ? अनि यो
रिफरेन्सको उल्टा अब के हुन्छ दिस इज योर परपेन्डिकुलर हेर म अझ दोहोऱ्याउँछु म यो ट्रायंगल एपीबी मा 30 लाई रिफरेन्स एंगल लिइरहेको छु किनभने मलाई 30 को रेशियो सुरुमा निकाल्नु छ बुझिन्छ है अब इन ट्रायंगल एपीबी टेकिङ 30 डिग्री एज रिफरेन्स एंगल गर्यो अब ध्यान दिएर यहाँ र अब परपेन्डिकुलर के हुन्छ यसको उल्टा ठ्याक्कै के छ यहाँ बीपी छ र अर्थात p इक्वल टु बीपी बुझिन्छ अब बेस भने के हुन्छ ठ्याक्कै यसले छोको एंगल यहाँ रही यो के छ यहाँ तिम्रो एपी छ अथवा एपी बेस भने अब हाइपोटेन्युस जहिले एउटै हो रे 90 को उल्टा यो के छ भने ए छ मतलब एबी छ है एबी इज योर हाइपोटेन्युस र बुझिन्छ यहाँसम्म भेरी गुड अब त सिद्धिहाल्यो र अब अहिले जस्तै गर्दिनी हेर अब sin थीटा भने के हुन्छ भने p/h र बुझिन्छ अब ध्यान दिऊ हाम्रो p के छ भने र p छ bp हेर र bp भर्खर के आथ्यो भने यो तिम्रो के छ a/2 छ रे यहाँ राख a/2 बुझिन्छ परपेन्डिकुलर हेर यहाँ bp छ बिसला फेरि a/2 हेर अनि हाइपोटेन्युस के छ हाम्रो यहाँ a छ a लेख अब a र यता काट्यो हेर 1/2 मात्रै आयो हेर अब त्यसपछि तिम्रो sin 30 के आउँछ 1/2 आयो ध्यान दिएर बुझ है ध्यान दिएर बुझ कि यसको लागि म रिफरेन्स एंगल लिइरहेको छु दिस इज योर परपेन्डिकुलर नि फेरि बिर्सला फेरि अनि p त्यसपछि तिम्रो a/2 भयो र बुझिन्छ भेरी क्लियर अब तिमी आउ cos थीटा र अझै मजाले बुझ्छौ cos भने के हुन्छ b/h र अब b हाम्रो के छ ap छ अथवा दिस इज योर b हेर यो त हामीले यहाँ निकालेको थियो रे कति थियो रे ap हो यो त अथवा a√3/2 लेख त्यसमा यहाँ a√3/2 बेस माथि लेख्यो तल हाइपोटेन्युस त हाम्रो a नै छ रे यहाँ a सारा मजाले अब a फेरि काट्यो र अब के मात्रै बाँकी √3/2 मात्रै बाँकी न्युमरेटरमा यही थियो र अब यसबाट तिमीले के बुझ्यौ भन्दा cos 30 = √3/2 बुझिन्छ है भेरी सिम्पल हेर अब जाऊ तिमी tan मा जाऊ हेर अब एकैछिन रुक है यहाँ अब tan मा जानी हेर अब tan भने के हुन्छ p/b हुन्छ बुझिन्छ अब हाम्रो p भने के छ bp हेर मतलब p मा तिम्रो यो थियो रे यो के छ हाम्रो a/2 छ माथि लेख्यो अब b भने हाम्रो के हुन्छ यो वाला पार्ट रे माथि सँगै छ है यो b वाला पार्ट यहाँ हुन्छ रे बुझिन्छ यो हाम्रो बेस हो र यहाँ अब बेस हामी तल लेख्यौ रे a√3/2 बुझिन्छ है अब तिमी आफै यहाँ हेर त ल जस्तै a/2 अपन a√3/2 ल अब यो गर्दा के हुन्छ भने रेसिप्रोकल हाल्दा के हुन्छ अब यो a/2 ठीक छ इन्टु के हुन्छ यसलाई उल्टा पार्ने हेर 2/a√3 हेर अब a चटचट हान्दियो 2 चटचट काट केमा के अब माथि 1 बाकी तल √3 मा के हेर अथवा 1/√3 इज द भ्यालु अफ tan 30 हेर बुझिन्छ है अब त्यसपछि sin cos tan आएपछि त cos x sec कटमा त के पनि भएन र उल्टा के उल्टा हान्दिने हो र सिधै उल्टा उल्टा है अब sin को उल्टा के हुन्छ cos x हेर अब 1/2 को रेसिप्रोकल के हुन्छ 2 हुन्छ सिद्धि हाल्यो अनि √3/2 को रेसिप्रोकल के हुन्छ 2/√3 यो पनि सकिहाल्यो 1/√3 को रेसिप्रोकल के हुन्छ √3 मात्रै यो पनि सकिहाल्यो र बुझिन्छ है अब बाँकी तीनटा तिमीले रेसिप्रोकलबाटै निकाले हुन्छ बुझिन्छ सिम्पल छ र यसरी तिम्रो के आउँछ मतलब 30 को रेशियोजहरु आउँछन् हेर यहाँ सब क्लियर छ है एकछिन रुकाइ जला जस्ट अ सेकेन्ड हेर म पुरै देखाउँछु है यसलाई जस्तै यहाँ हेर अब बुझिन्छ है ध्यान दिएर हेर्दै ल ठीक छ हामीले गरे के बुझ्यौ नि हैन फर्स्ट के हेरे इक्विलेटरल ट्रायंगल तान्यो त्यसपछि तिम्रो चट्टै यसरी परपेन्डिकुलर तान्दियो हेर ठीक छ यसले एंगल पनि बाइसेक्ट गर्यो बेसलाई पनि बाइसेक्ट गर्यो बुझिन्छ a/2 आयो 30 भयो र हामीले गर्यौ के भने यो राइट एंगल ट्रायंगल 1 हामीले लियौ अनि हामीले यो पार्ट निकाल्यौ पाइथागोरस लगाएर किनभने हामीसँग हाइपोटेन्युस पनि छ र यो पनि छ र बुझिन्छ अनि यो आउने बित्तिकै हामीले के गर्यौ 30 लाई रेफरेन्स मान्यौ दिस इज योर रेफरेन्स एंगल बुझिन्छ यताको रेफरेन्स मान्यो अनि भट्टाभट sin cos tan निकाल्यो र अब यसपछि 60 को लागि के गर्ने गर्दिनु पर्ला मैले नपर्ला र गर्ने के भने अब 60 लाई के गर्ने यसलाई रेफरेन्स एंगल मान्नी यसलाई थीटा मान अब यदि तिमी 60 लाई रेफरेन्स मान्छौ भने अपोजिट के हुन्छ यो तिम्रो के हुन्छ परपेन्डिकुलर हुन्छ नाउ एपी इज द परपेन्डिकुलर हेर अनि यो तिम्रो बेस हुन्छ अब हाइपोटेन्युस त चेन्ज हुन्न ए नै हुन्छ एबी हुन्छ अथवा बुझिन्छ है यसरी तिमीले अब 60 लाई रेफरेन्स मानेर sin cos tan लेख मजाले सिद्धिहाल्यो र बुझ्छ है सिम्पल छ सारै भाइ ठीक छ नसारै भाइ हतार नगर म नोट पठाउँछु है नोट पठाउँछु र ठीक छ है यहाँसम्म ठीक छ ल टाइम कति छ भयो त टाइम छ भने 60 पनि हेरि हाउ है त ल रुक ए बाँकी रहेछ ल मजाले अब 60 हेरौँ है त ल अब 60 हेरौँ है ल 60 हेरौँ एकैछिन रुक है त 60 हेरौँ ठीक छ ल 60 पनि एकैछिनमा सकिन्छ प है त जस्ट फ्यु मोमेन्ट्स है त ल 60 पनि इट विल बी कम्प्लिटेड सुन है त ल एकैछिन रुक जस्तै यहाँ हेर अब यहाँ हामी 60 गरौँ हेर सर अघि फोटो भन्ला भरे अघि फोटो गर्यो है अघि फोटो त हो नि ठीक छ तर यहाँ हेर अब यो सबै सेम हो र ठीक छ फोटो पनि सेम छ र यो पनि सेमै हो र दोहोर्याएर नलेखे नि हुन्छ र जस्ट यहाँ फरक के छ तिम्रो यहाँ देखि मात्रै फरक छ अरे कि यो पार्ट मात्रै फरक छ कि यहाँ हामीले 60 लियौं हेर अघि हामी यहाँ 30 लिइराथ्यौं हेर
अब त साह्रै सिम्पल भन है, एकदम सिम्पल छ। म सर भनिदिन्छु है, बुझ्छौ तिमीले मजाले, ठिक छ। अब गर्ने के भने 60 लाई रेफरेन्स एंगल यो गरिरहेको छु है हामी यहाँ, 60 लाई रेफरेन्स एंगल मान्ने, दिस इज रेफरेन्स एंगल। अब यसको उल्टा के हुन्छ परपेन्डिकुलर, तल के हुन्छ बेस हेर, यता के हुन्छ हाइपोटेन्युस हेर, अथवा परपेन्डिकुलर के हुन्छ भने यहाँ तिम्रो एपी इज परपेन्डिकुलर हेर, अथवा के हुन्छ एपी इज परपेन्डिकुलर। यहाँ ल्याएको छ एपी भने के हुन्छ परपेन्डिकुलर हुन्छ, बुझिन्छ। यो बीपी अब के हुन्छ बेस हुन्छ, यहाँ बीपी हुन्छ बेस, ठीक छ। अनि दिस विल बी योर हाइपोटेन्युस, यहाँ लेखा छ है एबी विल बी योर हाइपोटेन्युस, बुझिन्छ है। मजाले बुझ्छौ, यस्तो तिमीले 8 तिर नि गरेर होला है, यो हाइपोटेन्युस चिनिहाल्छ नि मजाले। ल अब साइन थीटामा आऊ, साइन थीटा भने के हुन्छ पी बाई एफ छ र, हाम्रो पी के छ एपी छ र, दिस इज योर पी, बिर्सलाउ फेरि 60 को उल्टा यही छ र, बुझिन्छ। अब यहाँ मैले लेखेको छु रे, यो त तिम्रो a √3 / 2 छ, हाल त्यसमा यहाँ कति हाल a √3 / 2 हाल, ठीक छ। अब हाइपोटेन्युस तिम्रो के हुन्छ यहाँ रे ab हुन्छ, त a हुन्छ यहाँ a हाल्दियो र। अब a काट थीटा के हो हाम्रो 60 हो र, हामी 60 मान्न आछौं। अब भ्यालु के आयो √3 / 2 र, a काट्ने बित्तिकै त यही बाँकी छ र, √3 / 2 इज द रिक्वायर्ड भ्यालु र, ठीक छ। अब कस्टमा पनि यही गरेर कस के हुन्छ b / h छ र, अब b भने के छ यहाँ तिम्रो दिस इज योर b हो र, a/2, ठीक छ। h हाम्रो a छ मजाले हाल्दियौ, a काट 1/2 बाँकी cos 60 भने के हुन्छ अब 1/2 हुन्छ, ठीक छ। अब tan मा पनि सिम्पल खालको छ र, tan भने के हुन्छ p / b हेर, अब p भने हाम्रो के थियो u भने हाम्रो परपेन्डिकुलर थियो र, बुझिन्छ। अथवा a √3 / 2 यहाँ टक्क माथि हाल्ने, बुझिन्छ। अब बेसमा के छ रे a/2 तिम्रो बेस हुन्छ, यो यहाँ टक्क हाल्दियौ अझै पनि, अझै सिम्पल हेर। अब a काट अनि अहिले जस्तै रेसिप्रोकल गर्न तिमीले आउला हेर, यहाँ जस्तै यहाँ हेर त ल a √3 / 2 अनि होल अपन के छ त ल a/2, यसलाई के रेसिप्रोकल गर्ने भन यसरी गर्ने रे कि a √3 / 2 अनि तलको उल्टा पार्दा के हुन्छ यो 2/a हुन्छ। अब a काटा 2 काटा केमा के अब √3 मा के हेर, अर्थात tan 60 आयो तिम्रो √3 आयो, बुझिन्छ। सिम्पल छ र। अब अरु बाँकी जम्मै उल्टा हान्दिने र, उल्टा के उल्टा हान्ने र। अब cos भने के हुन्छ यसको उल्टा, रेसिप्रोकल गर्दा के हुन्छ √3 / 2 को उल्टा 2/√3, रेसिप्रोकल हान्ने सिद्धिहाल्यो। यसको नि रेसिप्रोकल के हुन्छ 1/2 को रेसिप्रोकल के हुन्छ 2 मात्रै हुन्छ, यो पनि सक्यो र। अब √3 को रेसिप्रोकल के हुन्छ 1/√3 हुन्छ, यो पनि सक्यो र, बुझिन्छ है। यसरी हामीले 60 को पनि मजाले निकाल्न सक्छौं ज्योमेट्रिकल लिएर, बुझिन्छ है। त्यही भएर 45 30 60 भने के हुन्छ स्ट्यान्डर्ड एंगल हुन्छ, के हुन्छ भने स्ट्यान्डर्ड एंगल हुन्छ र, बुझिन्छ यहाँसम्म, यहाँसम्म ठिक छ है। ल अब हामी के गर्छौं भने 0 र 90 हेर्छौं है, यहाँसम्म बुझ्छौ है। र सार्न भ्या भए ठिकै छ र, जसले सार्न भ्याएनौ चिन्ता नगर, फोटो आउँछ है, नोट आउँछ, चिन्ता नगर्ने, यहाँसम्म ठिक छ। ल अब हाम्रो टाइम हेरौँ है पहिला, रुक फेरि बिचमै अड्किन्छ है फेरि, हो टाइम कति छ 35 छ भने चाहिँ 5 मिनेट बाँकी छ र, ठिक छ। हामी 0 र 90 गर्छौं है त। अब एकदमै इजी छ र, धेरै बेसिक छ, एकदम बेसिक खालको छ र, ठिक छ। 0 90 को ट्राई गरौँ है। म तिमीलाई 0 90 मा sin cos tan बुझाइदिन्छु, तिमी cosec sec cot आफू ट्राई गर्नु हेर, एज असाइनमेन्ट ट्राई गर्नु है त। ल म 0 र 90 मा sin cos tan बुझाउँछु, सुरुको तीनटा सुरुको बुझाइदिन्छु, पछिको तीनटा तिमीले गर्नु है, साह्रै सिम्पल छ र, सकिन्छ। जस्तै यहाँ आएर अब एकछिन रुक है, जस्ट अ मोमेन्ट, वाइडबाट जाउँ है त। ल अब यसलाई मैले किन डायग्राम पहिल्यै बनाएर नराख्या भने यो फेरि बुझिन्न आएर, ठिक छ। यो अलिकति बुझ्न गाह्रो छ र, सुरुमा चाहिँ राम्रै बुझेपछि एकदम इजी छ र, त्यो ध्यान दिने यहाँ है। हो कि यहाँ मैले तिम्रो व्हाइटमा गर्न गइरहेको छु है त, किनभने सुरुकै डायग्राम बनाएर गर्दै फेरि तिमीले बुझ्दैनौ के, ठिक छ। यहाँ हेर राम्रै सुन है, फर्स्टमा हामी हेरौँ 0 डिग्रीको लागि हेर। अब समस्या यो छ र कि ट्रायंगलमा 0 डिग्री के हेर्नु आउँछ भन, ध्यान दिऊ हेर कि sin 0 भने के हो थीटा 0 भयो हेर। अब यदि ट्रायंगलमा एउटा एंगल 0 छ भने त त्यो ट्रायंगल रहन्छ र, त्यो ट्रायंगल रहन्न हेर। अब हो अनि कस्तो कस्तो लाग्छ तिमीलाई फेरि, त्यसलाई ध्यान दिएर है, यहाँ एकदम ध्यान दिएर सुन हेर राम्रो, यहाँ सुन है, ध्यान देऊ। सपोज यो तिम्रो राइट एंगल ट्रायंगल छ, ओहो डायग्राम त के हो यस्तो, एकछिन रुक है, यहाँ चित्र त गाह्रो छ यसमा त। ल यो तिम्रो राइट एंगल ट्रायंगल भयो, मिलाएर बुझ है, मिलाएर बुझ। ल यो 90 डिग्री छ, ठिक छ है। अब यहाँ तिम्रो लेखौँ, ल यसलाई म थीटा मान्छु, ल दिस इज योर रेफरेन्स एंगल हेर, बुझिन्छ। अब यो तिम्रो परपेन्डिकुलर भयो, यो बेस भयो, यो हाइपोटेन्युस भयो, बुझ्छौ है। अब सपोज थीटालाई तिमी घटाऊ हेर, कसरी घटाउने भन, यहाँ हेर, जस्तै बेस सेम टु सेम राखेको छु मैले, यही बेस छ अरे ठ्याक्कै, बुझिन्छ। अब परपेन्डिकुलर छोटो पार यहाँ, अब यस्तो भयो र यो ट्रायंगल हो, बुझिन्छ। राम्रै बुझ है, यो ट्रायंगल बनिरहेको छ नि मेरो, मिलाएर बुझ्यौ है। अब यहाँ तिम्रो एंगल आयो रे, यो बेस यहाँ छ है, अब परपेन्डिकुलर यहाँ छ, हाइपोटेन्युस यहाँ छ र। अब तिमीले के बुझ्यौ भन, एंगल घट्यो हेर, अर्थात यसलाई तिमीले जति तल लिएर आउँछौ त्यति एंगल गर्दै आउँछ हेर। अब अझै तल लान्छु हेर, म बेस त म यही राखिरहेको छु हेर, यसलाई अझै तल लगा। सपोज यति छोटो न, ल विचार यत्रो छ, ल परपेन्डिकुलर। अब यो जुन कहाँ छ अरे, ल अरे यो एंगल हेरे झन् घट्यो हेर, ठिक छ। बेस त यहाँ छ है, परपेन्डिकुलर छोटो भयो,
हाइपोटेन्युस यहाँ छ अरे के बुझ्यौ भन यहाँ तिम्रो सपोज एंगल 60 थियो रे यो तिम्रो 30 मा आयो होला यो तिम्रो 15 मा आयो होला अझै घट्दै गयो र अब तिमीले अझै घटाउन नानी हेर कि यो परपेन्डिकुलर जति छोटो बनायौ नि तिमीले त्यति तिम्रो एंगल घट्दै जान्छ र यहाँ र परपेन्डिकुलर इज लार्जेस्ट हेर अलि घटाउ यत्रो भयो एंगल अलि घट्यो र यो घटाउ एंगल अझै घट्यो अब यति घटाउने कि अब राम्रो यहाँ है अब राम्रो यहाँ सुन सपोज यो तिम्रो छ बेस हेर बुझ्छौ है अब परपेन्डिकुलर यहाँ छ टिक्क ल सानो हेर अब यो तिमी यहाँ जोड ल भयो जोड्नै सक्दिन होला म अहिले अब जोडौँ है ल यसरी ल हेर भएन भयो भन एकछिन रुक हेत तेरी डायग्राम बनाउनु गाह्रो छ रे यहाँनिर जस्तै यो तिम्रो परपेन्डिकुलर छ बुझिन्छ अब यहाँ जोड राम्ररी यसरी चट्ट ल अलिअलि भयो ल मिलाएर बुझ है यो ल अब हेर्दै यो ट्रायंगल कति सानो हो यो ट्रायंगल यो एंगल भन्नु खोजे है मैले यो एंगल हेर कति सानो हो अब यो तिम्रो 90 रहेछ र बुझिन्छ यहाँ सब बुझिरहेछ परपेन्डिकुलर धेरै छोटो भयो र अब बेस यत्रो छ र है हाइपोटेन्युस यहाँ चाहिँ परपेन्डिकुलर अझै छोटो भयो र एंगल अझै घट्यो र यो एंगल तिम्रो 4 5 6 7 जस्तो डिग्री आउन सक्छ अब यदि तिमी यसलाई जिरै बनाउन चाहन्छौ भने त के हुनु पर्यो भन यो यत्र बी मा त एंगलै हुनु भएन र टाँसिनु पर्यो र पुरै बुझा छैन यहाँ मजाले ध्यान दिएर सुन र पुरै टाँस्नु पर्यो र जस्तै बुझ्दैन भने यहाँ हेर न जस्तै यहाँ रुक एकछिन प्र्याक्टिकल देखाउनु एकछिन भाइ एकछिन म सामान दिदैछु भयो जस्तै यो हेर ल यहाँ मार्कर हेर ल जस्तै यहाँ सुन यो तिम्रो ध्यान दिएर सुन है अब यो तिम्रो हाइपोटेन्युस छ अरे ठीक छ यो तिम्रो बेस छ र बुझिन्छ यहाँ परपेन्डिकुलर यहाँ हुन्छ यसरी बुझिन्छ है यो तिम्रो एंगल भयो एंगल देखिरहेको छु यो एंगल हेर बुझिन्छ अब यो एंगल ठुलो छ अरे अब घटाउ एंगल घट्यो यो परपेन्डिकुलर घट्यो र अझै घटाउ एंगल अझै घट्यो अझै घटाउ एंगल अझै घट्यो अझै घटाउ एंगल अझै घट्यो अब जिरो आउने भने के हो ल्याएर यही पुरै राख्दिन ल जा अब एंगल जिरो भयो र एंगलै छैन र अब मतलब के छैन अब खोइ परपेन्डिकुलर यसको अब हाइपोटेन्युस यही छ विचार ओभरल्याप भइसक्यो र बेस त बसिरहेको थियो तल व्हाइट कलर हेर यहाँ माथि हाइपोटेन्युस ब्ल्याक कलर छ र तर विचार परपेन्डिकुलर गायब भयो र यसबाट तिमी के बुझ्छौ भने नि यदि तिमी ट्रायंगलको यो जुन रेफरेन्स एंगल छ घटाउँदै ल्याउँछौ भने जिरो बनाउँछौ भने के हुन्छ परपेन्डिकुलर गायबै हुन्छ एंगल घटायो भने परपेन्डिकुलर घट्दै आउँछ र छोटो छोटो हुँदै आउँछ मैले तिमीलाई देखाएको थिएँ हेर त्यहाँ आदि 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 गरेर ठीक छ यदि तिमी जिरै बनाउँछौ भने त परपेन्डिकुलर डिसपियर नै हुन्छ यहाँ राम्ररी अब सिद्धि हाल्यो यति बुझ्यो भने त बवाल भयो ल भेरी गुड राम्ररी बुझौँ है दामी छ रे कुरा जस्तै यहाँ हेर अब राम्ररी यहाँ छ अब जस्तै यहाँ ध्यान दिएर हेर्दै हो जस्तै यहाँ हेर है कुरा के भएको थियो अब यहाँ तिम्रो सब बेस हेर अब तिम्रो यहाँ नै यसै गरी